कायदा हुन्छ कायदा एन्टिमाइक्रोबियल होइन विभिन्न आँखा सम्बन्धी रोगहरूमा चाहिँ आँखामा चाहिँ लगाउने हाम्रो कुनै पनि अब आँखामा इन्फेक्सनहरू भयो भने बन्ने विभिन्न मेडिसिनहरूमा चाहिँ यो चाहिँ एन्टिमाइक्रोबियलको रूपमा युज हुन्छ। यसको वान अफ द एकदम लिभर टोनिक पनि एकदम राम्रो भन्छ। यसको चाहिँ बार युज हुन्छ तिम्रो लागि चाहिँ सही खाने सर जो लगभग पानी भइसक्नु डाँडामा आएर खानेको पानी निस्केको अवस्था छ। यो जङ्गली झारहरूलाई छिचोल्दै जुन हिसाबले हामी अगाडि बढिरहेका छौँ वनस्पति या तपाईको दृश्यमा राम्रो लागेको वनस्पति उसको बारेमा जान्न चाहनुहुन्छ को होला के होला भन्ने लागिरहेको यो एकदमै कृति हुन्छ। धेरै धन्यवाद। हामी कहाँ त्यहाँदेखि आयो त्यहाँदेखि वैदिक वनस्पति पदयात्रा को पहिलो खण्डमा हामी आइपुगेका छौँ। पहिलो सेसन मलाई लाग्छ यहाँहरूले निकै आनन्द लिनुभयो, रमाइलो गर्नुभयो होला। थुप्रै नयाँ साथीहरूसँग फोटो खिच्दै गीत गाउँदै आउँदा मैले पनि अपारको आनन्दको महसुस गरेको छु। मलाई विश्वास छ तपाईँहरूले पनि
पहाडबाट माथि उचाइमा छौँ। उकालो यात्रा गर्दै गर्दा हाम्रो श्वास प्रश्वास अनियमित भएको छ। त्यसलाई नियमित गर्नको लागि गहिरो लामो श्वास भित्र लिने, बाहिर छोड्ने। ध्यान गर्ने बेलामा विपसनाको प्राइमेरी